विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ। रावण को तुम भस्म करो, अब राम से प्रीत जुटाओ। विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ। शोक वाटिका इस कलयुग में राम स्वयं शिव आया। शोक वाटिका इस कलयुग में राम स्वयं शिव आया। आत्मा रूपी सीता को उसने आकर छुड़ाया, आत्मा रूपी सीता को उसने आकर छुड़ाया। कुंभकर्ण सम सोया, मानव ज्ञान से उसे जगाओ। विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ। कल्प की है अंत घड़ी, यह लंका जलने वाली। कल्प की है अंत घड़ी, यह लंका जलने वाली। आत्मशुद्धि की अग्नि परीक्षा संगम में होने वाली। आत्मशुद्धि की अग्नि परीक्षा संगम में होने वाली। संपूर्ण ये पवित्रता से राम राज्य फिर लाओ। विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ। काम क्रोध और लोभ मोह रावण के संगे साथी। काम क्रोध और लोभ मोह रावण के संगी साथी। इन विकारों ने हर आत्मा कैद मिला के बिठा दी। इन विकारों ने हर आत्मा कैद मिला के बिठा दी। हो स्वतंत्र अब जग सारा, ऐसा तप कमाओ। विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ। रावण को तुम भस्म करो, अब राम से प्रीत जुटाओ। विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी मनाओ, विजयादशमी। ओम शांति, ओम शांति, ओम शांति। प्राण प्यारे बाबुको आजको अनमोल महावाक्य 2077 कार्तिक 10 गते सोमबार। तदनुसार 26/10/2020। आज बाबा भन्नुहुन्छ, मिठे बच्चे, श्रीमत अनुसार सृष्टिलाई स्वर्ग बनाउने सेवा गर्नु छ। पहिला स्वयं निर्विकारी बनेर अरूलाई भन्नु छ। पहिला आफू पवित्र बन्यो अनि नै अरूलाई पनि पवित्रताको शिक्षा दिन सकिन्छ।
आजको प्रश्न छ, तिमी महावीर बच्चाहरूले कुन कुराको परवाह गर्नु छैन? कुन चाहिँ चेकिङ गर्दै स्वयंलाई सम्हाल गर्नु? उत्तर छ, यदि कसैले पवित्र बन्नमा विघ्न पार्छ भने तिमीले त्यसको परवाह गर्नु हुँदैन। केवल चेक गर, म महावीर हुँ। मैले आफूले आफैलाई ठगेको त छैन। म भित्र बेहदको वैराग्य छ। मैले आफू समान बनाउँछु। ममा क्रोध त छैन। जे अरूलाई बताउँछु त्यो आफूले पनि गर्छु। गीत छ, तुम्हें पाके हमने जहाँ पालिया, जमी तो जमी आसमा पालिया। हैन, हामीले बाबालाई पाएर सारा विश्व प्राप्त गर्यौं। अर्थात् आकाश जमिन हामी सबै हाम्रै भयौं। ओम शान्ति। यसमा बोल्ने आवश्यकता छैन, यो बुझ्नुपर्ने कुरा हो। प्यारा रूहानी बच्चाहरूले बुझिरहेका छन्, हामी फेरि देवता बनिरहेका छौं, सम्पूर्ण निर्विकारी बनिरहेका छौं। बाबा आएर भन्नुहुन्छ, प्यारा बच्चाहरू, कामलाई जित, अर्थात् पवित्र बन। बच्चाहरूले गीत सुन्यो। अब फेरि बच्चाहरूलाई स्मृति आएको छ। हामीले बेहदका बाबासँग बेहदको वर्षा लिन्छौं, जसलाई कसैले लुटेर लिन सक्दैन। त्यहाँ लुट्ने अरू कोही हुँदैन। त्यसलाई भनिन्छ अद्वैत राज्य। फेरि पछि रावण राज्य हुन्छ। अहिले तिमीले बुझिरहेका छौ, यसरी नै बुझाउनु पनि छ। हामीले फेरि सृष्टिलाई श्रीमत अनुसार पावन बनाइरहेका छौं। उच्च भन्दा उच्च भगवान त सबैले भन्छन्, उहाँलाई नै बाबा भनिन्छ। त्यसैले यो पनि सम्झाउनु छ, लेख्नु पर्ने छ। भारतवर्ष जुन सम्पूर्ण निर्विकारी स्वर्ग थियो, त्यो अब विकारी नर्क बनेको छ। हामीले फेरि श्रीमत अनुसार स्वर्ग बनाउँदैछौं। बाबाले जे बताउनुहुन्छ त्यसलाई नोट गरेर फेरि त्यसमा विचार सागर मन्थन गरेर लेख्नमा मद्दत गर्नु छ। यस्तो के लेखौं जसलाई मनुष्यहरूले बुझुन्। दुनियाँ पहिला स्वर्ग थियो, रावणको राज्य थिएन। बच्चाहरूको बुद्धिमा छ, अहिले बाबाले हामीलाई निर्विकारी बनाइरहनु भएको छ। पहिला आफैलाई हेर्नु छ, म निर्विकारी बनेको छु। मैले ईश्वरलाई त ठग्दिन। यस्तो होइन, ईश्वरले मलाई देख्नुहुन्न। पहिला आफैलाई हेर्नु छ, म निर्विकारी बनेको छु। मैले ईश्वरलाई त ठग्दिन। यस्तो होइन, ईश्वरले मलाई देख्नुहुन्न। तिम्रो मुखबाट यस्तो शब्द निस्कन सक्दैन। तिमीलाई थाहा छ, पवित्र बनाउने पतित पावन एउटै बाबा हुनुहुन्छ। दुनियाँ पावन हुँदा
स्वर्ग थियो। यी सम्पूर्ण निर्विकारी थिए। यथा राजा रानी तथा प्रजा हुन्छ, तब नै त सारा सृष्टिलाई स्वर्ग भनिन्छ। अहिले यो नर्क भएको छ। यो 84 जन्मको सिँढी धेरै राम्रो चिज छ। कोही विशेष मानिस छ भने उसलाई उपहार पनि दिन सकिन्छ। ठुला ठुला मानिसहरूलाई ठुलो उपहार मिल्छ। त्यसैले तिमीले पनि जो आउँछन् उनीहरूलाई सम्झाएर यस्तो यस्तो उपहार दिन सक्छौ। चिज सधैँ दिनको लागि तयार राखिन्छ। तिमीसँग पनि ज्ञान तयार रहनुपर्छ। सिँढीमा पुरा ज्ञान छ। हामीले कसरी 84 जन्म लियौँ यो यादमा रहनु पर्छ, हैन? सृष्टि चक्रमा हामी 84 जन्म लिन्छौँ। त कसरी लिन्छौँ? सतयुगमा 8 जन्म, त्रेतायुगमा 12 जन्म, द्वापरमा 21 जन्म, कलियुगमा 42 जन्म, सङ्गम युगमा 1 जन्म, जम्मा हाम्रो कति भयो? 84 जन्म। यो बुझ्ने कुरा हो। अवश्य जो पहिला आएका छन् उनीहरूले नै 84 जन्म लिएका छन्। बाबाले 84 जन्मको बारेमा बताएर फेरि भन्नुहुन्छ, यिनको धेरै जन्महरूको अन्त्यमा साधारण तनमा प्रवेश गर्छु, हैन? ब्रह्मा बाबाको 84 जन्मको अन्तिम शरीरमा शिव बाबा प्रवेश गर्नुहुन्छ। फेरि यिनको नाम राख्छु ब्रह्मा। यिनीद्वारा ब्राह्मणहरूको रचना गर्छु, नत्र ब्राह्मणलाई कहाँबाट ल्याउने? शिव बाबाले नै ब्राह्मणहरूको रचना गर्नुहुन्छ, अर्थात् मुख वंशावलीद्वारा। ब्रह्माका पिता भन्ने कहिल्यै सुनेका छौ? अवश्य भगवान नै हुनुहुन्छ भन्छन्। ब्रह्मा र विष्णुलाई सूक्ष्म वतनमा देखाइन्छ। बाबा त भन्नुहुन्छ, म यिनको 84 जन्मको अन्त्यमा प्रवेश गर्छु। एडप्ट गरेपछि नाम पनि परिवर्तन गरिन्छ, सन्यास पनि गराइन्छ। सन्यासीले पनि जब सन्यास गर्छन् तुरन्तै बिर्सँदैन, याद अवश्य रहन्छ। तिमीलाई पनि याद हुन्छ, तर तिमीलाई उनीहरूप्रति वैराग्य हुन्छ, किनकि तिमीलाई थाहा छ यिनीहरू सबै समाप्त हुन्छन्। त्यसैले मैले यिनलाई किन याद गरौँ? ज्ञानद्वारा सबै कुरा राम्रोसँग बुझ्नु छ। उनीहरूले पनि ज्ञानबाट नै घरबार छोड्छन्। घरबार कसरी छोड्नुभयो भनेर सोधेमा बताउँदैनन्। फेरि उनलाई युक्तिपूर्वक सोधिन्छ, तपाईलाई कसरी वैराग्य आयो? हामीलाई पनि सुनाउनुहोस्, हामीले पनि त्यसै गर्छौँ। तिमीले पवित्र बनौ भनी आशा देखाउँछौ, बाँकी तिमीलाई पहिलाको कुरा सबै याद छ। बाल्यकालदेखि लिएर सबै बताउन सक्छौ। बुद्धिमा सारा ज्ञान छ। कसरी यी सबै ड्रामाका कलाकार हुन् जसले पाठ खेल्दै आएका छन्। अब सबैको
कलियुगी कर्म बन्धन टुट्न छ, फेरि जान्छौ शान्तिधाम। त्यहाँबाट फेरि सबैको नयाँ सम्बन्ध जोडिन्छ। सम्झाउनको लागि पोइन्ट पनि बाबाले राम्रा राम्रा दिइरहनुहुन्छ। यी नै मानिसहरू आदि सनातन देवी देवता धर्मका हुँदा पवित्र थिए, फेरि 84 जन्म लिँदै लिँदै पछि अपवित्र बन्छन्। अब फेरि पवित्र बन्नु छ, तर पुरुषार्थ गराउने वाला हुनुपर्छ। एक भगवानले नै विश्वको आत्मालाई पवित्र बनाउन सकिन्छ। अहिले तिमीलाई बाबाले बताउनु भएको छ। बाबा भन्नुहुन्छ तिमी उही हौ। बच्चाहरूले पनि भन्छन् बाबा हजुर पनि उही हुनुहुन्छ। बाबा भन्नुहुन्छ कल्प पहिला पनि तिमीलाई पढाएर राज्यभागी दिएको थिएँ। कल्प कल्प यस्तै गरिरहन्छु। ड्रामा जे जति भयो, विघ्न पर्यो, फेरि पनि हुन्छ। जीवनमा के हुन्छ याद त रहन्छ नि। यिनलाई त सबै याद छ। यिनलाई भनेको ब्रह्मा बाबालाई बताउँछन् पनि। गाउँलेका छोरा थिए अनि वैकुण्ठको मालिक बने। वैकुण्ठमा गाउँले कसरी हुन्छ यो तिमीले अहिले जानेका छौ। यति बेला तिम्रो लागि पनि यो पुरानो दुनियाँ गाउँ हो। कहाँ वैकुण्ठ, कहाँ यो नर्क। मनुष्यले त ठुला ठुला महल, बिल्डिङ आदि देखेर सम्झन्छन् यही स्वर्ग हो। बाबा भन्नुहुन्छ यो त सबै माटो ढुङ्गा हो। यिनीहरूको कुनै मूल्य छैन। सबैभन्दा धेरै मूल्य त हिराको हुन्छ। बाबा भन्नुहुन्छ विचार गर, सतयुगमा तिम्रो सुनको महल कस्तो थियो। त्यहाँ त सबै खानीहरू भरपूर हुन्छन्, सुन धेरै हुन्छ। त्यसैले बच्चाहरूलाई कति खुसी हुनुपर्छ। बाबा हामीलाई स्वर्गमा लाँदै हुनुहुन्छ। सुनको महल, हिरा जरातको महल भएको ठाउँमा कति खुसी हुनुपर्छ। कुनै समय उदासी आयो भने बाबाले सम्झाउनु भएको छ कति यस्ता रेकर्डहरू छन् जसले तिमीलाई तुरन्तै खुसी बनाइदिन्छ। सारा ज्ञान बुद्धिमा आउँछ। सम्झन्छौ बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। त्यसलाई कहिल्यै कसैले छिन्न सक्दैन। आधा कल्पको लागि हामी सुखधामको मालिक बन्छौँ। राजाको बच्चाले सम्झन्छ म यस हदको राज्यको वारिस हुँ। तिमीलाई कति नशा हुनुपर्छ। हामी बेहदका बाबाको वारिस हौँ। बाबाले स्वर्गको स्थापना गर्नुहुन्छ। हामी 21 जन्मको लागि वारिस बन्छौँ। कति खुसी हुनुपर्छ। बाबाले बच्चाहरूको खुसीको लागि धेरै कुराहरू भन्नुहुन्छ। जसको वारिस बन्छौ उहाँलाई पनि अवश्य याद गर्नु छ। याद नगरी त वारिस बन्न सक्दैनौ। याद गर्यो, पवित्र बन्छौ भने मात्र वारिस बन्न
सक्छौ। तिमीलाई थाहा छ, श्रीमतद्वारा हामी विश्वको मालिक डबल सिरताज बन्छौँ। जन्म जन्म हामीले राज्य गर्छौँ। मनुष्यहरूको भक्ति मार्गमा हुन्छ विनाशी दान पुण्य, तिम्रो हो अविनाशी ज्ञान धन। तिमीलाई कति ठुलो चिट्ठा पर्छ, कर्म अनुसारको फल मिल्छ। कोही राजाको बच्चा बन्यो भने ठुलो चिट्ठा पर्यो भनिन्छ। सिंगल ताजवाला त सारा विश्वको मालिक बन्न सक्दैनन्। तिमी डबल ताजवाला विश्वको मालिक बन्छौ। त्यति बेला अरू कुनै राज्य हुँदैन। फेरि अरू धर्महरू पछि आउँछन्। तिनीहरू जब वृद्धि भइसक्छन्, पहिलाका राजाहरू भिखारी बन्नाले आपसमा मतभेद भएर विभाजित हुन्छन्। पहिला त सारा विश्वमा एउटै राज्य थियो। त्यहाँ यसो भनिँदैन, यो पूर्व जन्मको कर्मको फल हो। अहिले बाबाले तिमी बच्चाहरूलाई श्रेष्ठ कर्म गर्न सिकाइरहनु भएको छ। जसले जस्तो जस्तो कर्म गर्छ, सेवा गर्छ, त्यसको फल पनि त्यस्तै पाउँछ। असल कर्म नै गर्नु छ। कुनै कर्म गर्दा बुझ्न सकेनौ भने त्यसको लागि श्रीमत लिनु पर्छ। घरिघरि पत्र लेखेर सोध्नु पर्छ। तिमीलाई थाहा छ, प्रधानमन्त्रीलाई कति चिठी आउँछन् होला, तर उनी एक्लै सबै चिठी पढ्दैनन्। उनका धेरै सचिव हुन्छन्। सबै चिठी उनैले हेर्छन्। जुन मुख्य पत्र हुन्छन्, पास गरेर प्रधानमन्त्रीको टेबलमा राख्छन्। यहाँ पनि यस्तै हुन्छ। मुख्य मुख्य पत्रहरूलाई त तुरन्तै उत्तर दिइन्छ, बाँकीलाई याद प्यार लेखिन्छ। एक एकलाई अलग्गै बसेर पत्र लेख्न त सम्भव हुँदैन। धेरै मुस्किल हुन्छ। बच्चाहरूलाई कति खुसी हुन्छ। ओहो, आज बेहदको बाबाको चिठी आएको छ। र बाबाको चिठी आउँदा कति खुसी हुन्छ। शिव बाबाले ब्रह्माद्वारा जवाफ दिनुहुन्छ। बच्चाहरूलाई धेरै खुसी हुन्छ। सबैभन्दा धेरै खुसीले गद हुन्छन् बाँधेलीहरू। ओहो, हामी बन्धनमा छौँ। बेहदका बाबाले हामीलाई कस्तो चिठी लेख्नुहुन्छ, आँखामा लगाउँछन्। अज्ञान कालमा पनि पतिलाई परमेश्वर सम्झनेहरूलाई पतिको चिठी आयो भने त्यसलाई चुम्छन्। तिमीहरूमा पनि बाप दादाको पत्र देखेर कति बच्चाहरू एकदम रोमाञ्चित हुन्छन्। प्रेमको आँसु आउँछ। चुम्बन गर्छन्, आँखामा राख्छन्। अत्यन्त प्रेमले पत्र पढ्छन्। बाँधेलीहरू पनि कम कहाँ छन् र। कति बच्चाहरूलाई मायाले जित्छ। कसैले त सम्झन्छन्
मलाई त पवित्र अवश्य बन्नु छ। दुनियाँ पवित्र थियो नि, अब अपवित्र बनेको छ। अब जसलाई पवित्र बन्नु छ उसैले पुरुषार्थ गर्छ। कल्प पहिला जस्तै तिमी बच्चाहरूलाई सम्झाउन धेरै सजिलो छ। तिम्रो पनि यही योजना छ नि। गीताको युग चलिरहेको छ। अहिले परमात्माले गाउनु भएको गीत, ज्ञान रूपी गीत बच्चाहरूलाई प्रदान गरिराख्नु भएको छ, जसलाई नै गीता ज्ञान भनिन्छ। त्यसैले गीता एपिसोड भनिन्छ। गीताको युग चलिरहेको छ। गीताको युगलाई नै पुरुषोत्तम युग भनिन्छ। तिमीले यसरी लेख, यो गीताको पुरुषोत्तम युग हो। जबकि पुरानो दुनियाँ बदलिएर नयाँ बन्छ। तिम्रो बुद्धिमा छ बेहदका बाबा, जो हाम्रो टिचर पनि हुनुहुन्छ। उहाँसँग हामीले राजयोग सिकिरहेका छौँ। राम्रोसँग पढ्यौ भने डबल शिर ताजधारी बन्छौ। कति ठुलो विद्यालय छ। राज्य स्थापना हुन्छ। प्रजा पनि अवश्य अनेक प्रकारका हुन्छन्। राजै वृद्धि हुँदै जान्छ। कम ज्ञान लिनेहरू पछि आउँछन्। जसले जति पुरुषार्थ गर्छ त्यति ऊ पहिला आउँछ। यो सबै बनी बनाऊ खेल हो। यो ड्रामाको चक्र दोहोरिन्छ नि। अहिले तिमीले बाबासँग वर्षा लिइरहेका छौ। बाबा भन्नुहुन्छ पवित्र बन। यसमा कसैले विघ्न पार्छ भन्ने पनि परवाह गर्नु हुँदैन। रोटीको टुक्रा त मिल्न सक्छ नि। बच्चाहरूले पुरुषार्थ गर्नुपर्छ, तब याद रहन्छ। बाबाले भक्ति मार्गको उदाहरण दिन्छन्। पूजाको समयमा बुद्धि योग बाहिर गयो भने आफ्नो कान समाउँथे, थप्पड लगाउँथे हैन। ब्रह्मा बाबाले पनि पूजा गर्दा बुद्धि बाहिर बाहिर गयो भने आफूलाई चिमोट्ने, कान पकड्ने र गालामा पनि थप्पड लगाउने, यस्तो यस्तो पनि हुन्छ। अब यो त ज्ञान हो। यसमा पनि मुख्य कुरा हो यादको। याद रहेन भने आफैलाई थप्पड हान्नु पर्छ हैन। बाबाको याद गर्न सकेन भने आफूलाई थप्पड हिर्काउनु पर्छ। मायाले मलाई किन जित्छ? के म यति कच्चा छु? मैले त यसमाथि विजय पाउनु पर्छ। आफूले आफूलाई राम्रोसँग सम्हाल्नु पर्छ। आफैसँग सोध, म त्यति महावीर छु? अरूलाई पनि महावीर बनाउने पुरुषार्थ गर्नुपर्छ। जति अरूलाई आफू समान बनाउँछौ त्यति उच्च पद हुन्छ। आफ्नो राज्य भाग्य लिनको लागि दौड लगाउनु छ। यदि म भित्र नै क्रोध छ भने अरूलाई रिसाउनु हुँदैन। कसरी भन्नु सक्छ? सच्चाइ त भएन नि।
लाज मान्नुपर्छ। अरूलाई सम्झाएर ऊ उच्च बन्छ, म तलै रहन्छु, यो पनि कुनै पुरुषार्थ हो। पण्डितको कहानी। बाबालाई याद गरेर तिमी यस विषय सागरबाट क्षीर सागरमा जान्छौ। बाँकी यी सबै उदाहरण बाबाले बसेर सम्झाउनुहुन्छ, जुन फेरि भक्ति मार्गमा दोहोरिन्छन्। कुमालेको ढिको पनि उदाहरण छ। तिमी ब्राह्मणहरू हौ बिके, तिमी त सबै सच्चा सच्चा ब्राह्मण भयो। प्रजापिता ब्रह्मा कहाँ छन्? अवश्य यहाँ हुनुपर्छ। त्यहाँ कहाँ हुन्छन् र? तिमी बच्चाहरू धेरै होशियार बन्नुपर्छ। बाबाको योजना छ मनुष्यहरूलाई देवता बनाउने। यो चित्र पनि हो सम्झाउनको लागि। यसमा लेखाइ पनि यस्तो हुनुपर्छ, गीताका भगवानको यो योजना हो नि। हामी ब्राह्मण हौँ चोटी, एउटाको मात्रै त कुरा होइन। प्रजापिता ब्रह्मा त ब्राह्मणहरूको चोटी भए नि। ब्रह्मा हुन् नै ब्राह्मणहरूका पिता। यस समय धेरै ठुलो परिवार हुन्छ। फेरि तिमी दैवी परिवारमा आउँछौ। यस समय तिमीलाई धेरै खुसी हुनुपर्छ, किनकि चिट्ठा परेको छ। तिम्रो नाम धेरै छ, वन्दे मातरम, शिवका शक्ति सेना तिमी हौ नि। उनीहरू त सबै झुटा हुन्, धेरै भएकाले अल्मलिन्छन्। त्यसैले राजधानी स्थापना गर्न मेहनत लाग्छ। बाबा भन्नुहुन्छ, यो ड्रामा पनि बनाओ हो। यसमा मेरो पनि पार्ट छ। म हुँ सर्वशक्तिवान। मलाई याद गर्नाले तिमी पनि पवित्र बन्छौ। सबैभन्दा शक्तिशाली चुम्बक हुनुहुन्छ शिव बाबा। उहाँ सबैभन्दा माथि रहनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। सदा यही नशामा खुसीमा रहनु छ। हामी 21 जन्मको लागि बेहद बाबाको वारिस बनेका छौँ। जसको वारिस बनेका छौ उहाँको याद पनि गर्नु छ र पवित्र पनि अवश्य बन्नु छ। 2 नम्बरमा छ, बाबाले जुन श्रेष्ठ कर्म सिकाइरहनु भएको छ त्यही कर्म गर्नु छ। श्रीमत लिइरहनु छ। वरदान छ आजको। मनसामा पुरा ध्यान दिने चढ्ती कलाको अनुभवी विश्व परिवर्तक भव। मनसामा पुरा ध्यान दिने चढ्ती कलाको अनुभवी विश्व परिवर्तक भव। विस्तारमा छ, अब अन्तिम समयमा मनसाद्वारा नै विश्व परिवर्तनको निमित्त बन्नु छ। त्यसैले अब मनसाको एक संकल्प पनि व्यर्थ भयो भने धेरै गुमाउँछौ। एक संकल्पलाई पनि साधारण कुरा नसम्झ। वर्तमान समयमा संकल्पको हलचल पनि ठुलो हलचल मानिन्छ।
किनकि अब समय बदलियो, पुरुषार्थको गति पनि बदलियो। त्यसैले सङ्कल्पमा नै फुल स्टप हुनुपर्छ। जब मनसामा यति अटेन्सन हुन्छ तब चढ्ती कलाद्वारा विश्व परिवर्तक बन्न सक्छौ। स्लोगन छ आजको, कर्ममा योगको अनुभव हुनु अर्थात् कर्मयोगी बन्नु हो। कर्ममा योगको अनुभव हुनु अर्थात् कर्मयोगी बन्नु हो। ओम शान्ति, ओम शान्ति। आज बडा दशैंको 10औं दिन विजयादशमीको दिन रहेको छ। यस विजयादशमीको 10 दिन सबैले हर्ष उमङ्ग उल्लासका साथ मनाउँदै हुनुहुन्छ। त विजयादशमीको उपलक्ष्यमा म यहाँहरू सबैको जीवनमा विजय प्राप्त होस्, हर कर्मको सफलता प्राप्त होस् भनी शुभ भावना शुभकामना ज्ञापन गर्न चाहन्छु। र साथै सबैको जीवनमा सुस्वास्थ्य, सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति भइरहोस्, यही मङ्गलमय शुभकामना पनि छ। विजयादशमीको आध्यात्मिक रहस्य आज हामी यहाँहरूलाई सुनाउन गइरहेका छौँ। वास्तवमा रावण जो आसुरी शक्ति, काम, क्रोध, लोभ, मोह, अहंकार, निन्दा, ग्लानि, भय, आलस्य, यी सबै आसुरी शक्ति मायावी शक्ति हुन्, जसलाई नै रावण भनिन्छ। यही शक्तिको कारणले आज हर एक आत्मा जुन सतो प्रधान थियो आज तमो प्रधान बनिसकेको छ। त रावणले हर मानवको बुद्धिलाई हरेर लगेको छ। त्यही बुद्धिलाई हर्नुको अर्थ नै रामको सीतालाई हर्यो भन्ने भनिन्छ। तर वास्तवमा हर एक आत्मा सीता हुन् र उस सीताको बुद्धि यो रावण, माया रूपी रावणले हरेका छन्, जसले गर्दा कर्म हर मानवको विकर्म बनेको छ, तमो प्रधान बनेको छ। त्यसैले अब हामी सीतालाई बचाउनको लागि सर्वोच्च सत्ता, सर्वश्रेष्ठ निराकार निरञ्जन परमात्मा शिव बाबा राम आउनु भएको छ। उहाँ राम आउनु भएर हामी आत्मालाई पुनः फेरि रावणको पञ्जाबाट मुक्त गरेर हामीलाई राम राज्यमा लैजानुहुन्छ, अर्थात् दुःखबाट सुखमा लैजानुहुन्छ। तसर्थ जो एक राम हुनुहुन्छ, जसलाई सत्य मानिन्छ, सत्यम शिवम सुन्दरम भनिन्छ, उस रामले रावण प्रति विजय प्राप्त गराउने अहिले यस पुरुषोत्तम सङ्गम युगमा यो ईश्वरीय पढाइ पढाउनु भएर रावण प्रति विजय प्राप्त गर्ने पुरुषार्थ सिकाइराख्नु भएको छ। र उस पिता परमात्माको शक्ति प्राप्त गरेर अर्थात् राजयोगको अभ्यासले उस पिता परमात्माको शक्ति प्राप्त गरेर रावणसँग हामी सम्पूर्ण रूपले विजय प्राप्त गर्छौँ। तब हामी सतयुगी देवी देवता बन्नको योग्य र लायक बन्छौँ। त यसरी विजयादशमीको रहस्य सम्पूर्ण रूपले रावण प्रति विजय प्राप्त गर्ने, यसैको यादगारमा यो दशहराको विजयादशमी मनाइन्छ। र विजयादशमीमा विशेष गरेर
तिलक लगाउँछौँ, टीका लगाउँछौँ, अर्थात् रावणप्रति विजय प्राप्त गरेको यो टीका हो। साथसाथै सतयुगी दैवी राज्यको यो राज तिलक हो र हामी परेवाको दिनमा रोपेको बीज जो जौ, चामल, जौ, गहुँ आदि आदिको जमरा जो रोपेका थियौँ, त्यो जमरा पनि हुर्किएर आज धेरै भइसकेको छ र त्यही जमरा जो हाम्रो गुणको विशेषता सेवा अर्थ प्रयोग गरेर हामी थुप्रै बाबासँग थुप्रै दैवी गुणहरू प्राप्त गर्दछौँ, ईश्वरीय गुणहरू प्राप्त गर्दछौँ। त त्यही जमरा हामी आफ्नो शिरमा स्योरिन्छौँ। भन्नुको अर्थ दिव्य गुणको धारणालाई हामी पक्का मजबुत बनाएर राख्छौँ। त यसरी विजयादशमीको दिनमा विशेष गरेर टीका लगाउने, जमरा लगाउने र मिठो मिठो भोज खाने गर्दछौँ। तसर्थ प्यारे बाबाले हामीलाई जो दिव्य गुणको श्रृङ्गार गर्नु, दिव्य शक्तिहरूको श्रृङ्गार गर्नु आदि आदि शक्ति प्रदान गर्नुभएको छ। भगवती दुर्गाले पनि जुन शिव बाबासँग शक्तिहरू प्राप्त गरेर अवगुण रूपी असुरलाई संहार गरेर विजयी बनाउनुहुन्छ, अरूलाई पनि मायावी शक्तिबाट उद्धार गर्नुहुन्छ। यसरी दुर्गा माँको यादगारमा यो 9 दिन 10 दिन हामी मनाइरहेका छौँ। तर वास्तवमा शिव पिता परमात्मा यस धरामा अवतरण नभएको भए न त हामी शिव शक्ति नै बन्छौँ, न त हामी दिव्य गुणले श्रृङ्गार नै हुनेछौँ, न त हामी शक्तिहरूलाई आफ्नो जीवनमा अपनाउने नै छौँ। तसर्थ हामी सबै अतिशय भाग्यशाली, पदमापदम भाग्यशाली, जो रावणसँग सम्पूर्ण रूपले विजय प्राप्त गरेर हामी पुनः राम राज्य सुखको दुनियाँमा, सतयुगी दैवी दुनियाँमा जानेछौँ। तसर्थ सबैलाई यही अनुरोध गर्दछु कि अब सच्चा सच्चा विजयी बनेर अब सम्पूर्ण रूपले तयारी हुनु छ। 16 कला सम्पन्न, सर्वगुण सम्पन्न, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, अहिंसा परमो धर्म लाई जीवनमा अनुकरण गर्नु छ र यो सृष्टि परिवर्तनको बेला, कलियुगी दुनियाँको समाप्तिको बेला, तब फेरि सतयुगी दैवी दुनियाँको पुनर्स्थापनाको बेला रहेको छ। तसर्थ म शिव पिता परमात्मालाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र हजुरहरूको जीवनमा पुनः एकपटक सुख शान्ति समृद्धि सदाबहार भइरहोस्, यही विजयादशमीको शुभकामना व्यक्त गर्दै ओम शान्ति, ओम शान्ति, ओम शान्ति। अंतिम विजय सत्य की होती है, ये तुम भूल जाना। अंतिम विजय सत्य की होती है, ये तुम भूल जाना। सदा मेल आपस में रखना, प्रेम के दीप जलाना। सदा मेल आपस में रखना, प्रेम के दीप जलाना। अंतिम विजय सत्य की होती है, ये तुम भूल जाना। अंतिम विजय सत्य की होती है, ये तुम भूल जाना।
बसंत हो जीवन में, मन का मधुवन मुस्काए। फिर बसंत हो जीवन में, मन का मधुवन मुस्काए। पवित्रता का पंछी पल पल डाल डाल पर गाए। सच्चाई की राह पे चलना, अपना धर्म निभाना। सच्चाई की राह पे चलना, अपना धर्म निभाना। अंतिम विजय सत्य की होती है, ये तुम भूल जाना। अंतिम विजय सत्य की होती है। ये तुम भूल जाना। सहन शक्ति अनमोल रतन, हार गले का इसे बना। सहन शक्ति अनमोल रतन, हार गले का इसे बनाओ। जो संकल्प करो तुम उसको पूरा कर दिखलाओ। नव प्रकाश लेकर आने वाला है प्रातः सुहाना। नव प्रकाश लेकर आने वाला है प्रातः सुहाना। अंतिम विजय सत्य की होती है, ये तुम भूल जाना। अंतिम विजय सत्य की होती है।